No. एक्लो यो रातमा की परी ओए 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 अब चाहिँ बबाल ट्रेल आयो जस्तो हामी fast fucking flowy trails makes you burn type man. Oh deer, there's a deer. म चाहिँ खेल्दै जान्छु 24 मा राम्रो आउँछु मुदै हेलो हेलो हामी कहाँ हो हामी यो के भन्छ भने रताङ्गे टप ओके यस्तो टप छ यस्तो हैन टप यस्तो हैन यस्तो टप छ यस्तो फ्ल्याट वाला टप छ फ्ल्याट वाला टप छ अनि हाम्रो आजको मेन हिरो आउन खै हिरो मेकअप गर्दैछ खै त ल केही बोल्दैन ओ मात्रै गर्छ ओ रे मात्रै के बोल्नु त हेर्दैन सक्यो जाडो जाडो छ हैन केडा हो जे होस् अनि हाम्रो साइकल त्यहाँ छ एउटा भत्केको टावर छ तोडफोड गरेको छ यो चाहिँ पुरै रेन्ज देख्थ्यो रे यहाँ एभरेस्ट कता थियो रे हैन तर अहिले देखिँदैन सरी काठमाडौँ सबै ठाउँमा डढेर लाएर यस्तो भयो अनि त्यही हो ल अब हामी ट्रेलतिर लाग्छौँ चिसो चिसो रत्नागिरी ट्रेल्स ए रत्नाङ्गी Let's go boys. Let's go. So we heading. Yep. Yay. We have Abhishek, we have Mohit Bhai, and we have our special guest Rachin Bhai all the way from Phaplu. अनि गोल्डी आवरमा स्ट्रेट हान्दैछौँ आज चिसो चाहिँ बबाल चिसो है अनि उकालो नि बबाल चढायो हामीले ओए फ्री राइड रहेछ नि त यो त पुरै कति बबाल रहेछ ब्रो या राइट भत्केको कहाँबाट राइट भनेको थियो अनि अफ क्यामरा ट्रेल सोल्टी त्यता हैन यता हो यस गो हेर अगाडि जाऊ ए जत्ताबाट चलाइनी हुने हो ओ लाली गुराँस पिङ्क ओइला कहाँ गयो कहाँबाट छिर्यो अरे मैना नि म त पछाडि बस्छु कि दाइहरूलाई यसो कुदेको स्मुथ राइड ड्रपिङ एभ्रिथिङ हो ल अब चाहिँ ट्रेल सुरु भयो है केटाहरू बिचबाट गयो होइन म चाहिँ राइटबाट जाँदैछु ए लेफ्टबाट सरी अनि ल जाऊ नडर के गर्छ मैनाली ओए चिसो भएर त ब्रेकै लाउँछ होइन यार ओइ अति त्यो रहेछ नि त यार पुरै यहाँ निस्किन्छ अनि यहाँबाट राइट जाने सरर पायो ठाडो आइसक्यो छोडिदिनु काँडे भ्याकुर सोल्टिज ओए कस्तो काँडा यार म कसरी जाने यार यस्तोमा केटा तिम्रो कसरी गयो यार ओए आए ज्याकेट लगाएको ठिक्क भयो जर्सी त बिग्रेन केटाहरूले त छोडेर गइदियो यार मलाई आम्मा ओए बबाल रहेछ
ओए कहाँबाट हो फ्री राइड टाइप्स लाइन रहेछ नि त ओए अब चाहिँ भोपाल ट्रेल आयो जस्तो हामी ओए दामी बार्क उदय यो हुन्छ स्ट्रेडिङ Move the legs apart. More guy. Those are watching. Mr. Rachin shredding. Whoa, whoa. Kid's got some moves there, kira. Phaplu ko OG ho ni feri. Pele pele la. La thik cha la. Whoa, दामी रुस गइदिएर यार यो हो नि त ट्रेल्स यार नेक्स्ट लेभल फ्लोरी ओए fast fucking flowy trail makes you burn type यार अब कहाँ हो पुरै ब्लाइन्ड हान्दैछौँ होइन अलि स्लो भएर नरिसाउनु है गाइज यस्तो स्टिल हान्दिउँ ओए कहाँ हो यो यहाँबाट चाहिँ बिचबाट राइट हो होइन यस्तो गएर पुरै यस्तो गयो ओए त म चाहिँ खेल्दै जान्छु कहाँ यता क्या अफलाइन ब्रो BC जस्तो भन्दा नि खतरा यार ठाडो रहेछ तर ठाडो चाहिँ अलिक ठाडो तर वर्थ इट तिनीहरू ओए के गयो भर्खर ओ डियर डियर देयर इज अ डियर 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 उ देख्यो त्यहाँ डियर छ उ त्यहाँ भेट्छ होला ट्रेनमा ऊ डियर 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 हन्टिङ ब्रोज कहाँ गयो ऊ जस्ट गयो बबाल छु अनि अब हामी सलेरी ए होइन कहाँ झर्ना हो हामी पिके ओए कहाँ हो ल म त यहीँ चढ्थेँ यो ट्रेल त हो ओए ए यहाँ ओए सरी कहाँ हो यहाँबाट अब यहाँबाट त होइन गोल्डिज आवर्समा केटाहरूलाई फलो जान्दैछु बबाल ट्रेल्स अनि यहाँबाट यस्तो अनि यस्तो बुस्ट हान्यो ओए वाइल्ड नजिक यहाँ ओए अति सेक्सी ट्रेल हाई म अगाडि चाहिँ आऊ
सन्दकपुर हो होइन यहाँ चाहिँ अति दामी म अलि अगाडितिर जाउँ कि केटा हो जाऊ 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 खुट्टा सिधा भाइ फ्ल्याट नडर कहाँ हो अनि बाटो ठिक छ ठिक छ घुम्दैको भाइ त गीत गाउँदै गइदिरा उद्रेको चोली छ है त्यता जाऊ जाऊ ल त्यही पनि लाइन छ आफै लडी बडी आफै लडी बडी ओइ ओइ आफै लडी बडी ओइ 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 याक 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 हो कि के हो यो याक त हो नि यार हो कि तर्सिर यार एक्लो यो रातमा कि परि ओइ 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 अति दामी ट्रेल्स हो यार यो त म त सोल्टिस ओइ हाइलाइट ओइ कहाँ पुगिरह हजुर सोल्टी ऱ्याम्प अनि यहाँबाट रक गार्डन रहेछ अलि ओइ रोलेबल रहेछ दामी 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 ओइ माई गड फक काठमाडौँ छोडेर यतैतिर आइदिउँ कि के हो केटाहरूलाई कुरुमै अनि फेरि सुरु गर्छु म म पनि यस्तो ल यस्तो ल ल यस्तो दामी गोल्डी गर्नुपर्छ कुदाउनुपर्छ यस अनि यहाँबाट लैपडी लै झाडीले बल पिट्यो यार केटा हो मलाई आया पनि भन्न नसक्ने गरी के कहाँ यार ए जुन लाइनले नि हुँदो रहेछ नि यहाँ त म त कहाँ पुगेँ यार सोल्टिज खै कहाँ हो ओइ अलि डरलाग्दो ठाउँ रहेछ यार त्यो टिकी छ यो हल्का ल बबाल गाउँ भयो बबल ठोक्यो मैनाली तिमीलाई फलो गर्छु म अब ल सोल्टी त गायब भइसक्यो जाऊ भनेको त भेट्दिइहाल्छु नि म तर ओए कस्तो साइकेलिक ट्रेल्स यार ल यो पो हो त ट्रेल्स अरे पुरै स्विच ब्याक आलीवेज सोल्टी कहाँ छिर्दिएर यो बाटो त होइन नि त सोल्टी दामी रक गार्डन छ है यहाँ चाहिँ ओए माथि नजाऊ ओए ठोक्यो ओए बबाल ओए रोक स्लो एकदमै स्लो के होइन यहाँ पास गर न म रुख चढिरहेको छु त जान्दिनँ नि त हजुर रगत चाहिँ झलझली आयो ठिक छ सुताउनु ब्रो लेभल हो नि त टाउन्च तपाईँ चिन्तै नगर्नुहोस्
ल अब म ऱ्याम्पेज लाइन हान्छु अरे ओइ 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 ल रक गार्डन छ है केटा हो पानी छ है केटा हो अनि म यहाँबाट फेरि उडाउँछु केटा हो अनि यहाँबाट फेरि उडाउँछु केटा हो यस्तो आउँछु यस्तो ल अति दामी ओइ मिलेन कस्तो सुताउनु नसके यार बाबा ल कसको घरबाट छिर्यो है हामी तर ठिक छ नाइस बवाल पेलिरहेछ रत्नागिरी ट्रेल चलाएर दुध खाएर आयो